वर्षाका कारण धनगढीका धेरै स्थानमा डुबान भएको छ। पानीको निकास नै बन्द भएर डुबान भएका क्षेत्रमा नगर प्रहरीको टोली खटिएर पानीको निकास दिने काम भइरहेको छ। डुबान भएको क्षेत्रमा पानीको निकास दिने काम पनि जारी छ। धनगढी उपमहानगरपालिका एक त्रिनगर कम्प्लेक्स अगाडि निर्माणाधीन सडकमा नालीमा पानीको निकास बन्द भएपछि खोल्ने काम भएको छ। धनगढी एक सीताराम डेरी अगाडि पनि बन्द नाली खुलाएर पानी निकास गरिएको छ। आइतबार दिनभर नगर प्रहरीले एक दर्जन बढी स्थानमा भएको डुबान समस्या समाधान गर्ने प्रयास गरेको छ। नगर प्रहरीले धनगढी चार दैलो होटल पछाडि घरमा पानी पसेपछि पानीको निकास दिन सहयोग गरेको छ। धनगढी 14 फुलबारीमा वर्षाका कारण भएको डुबान ब्याकलोडर प्रयोग गरेर पानी निकास गर्ने काम भएको छ। धनगढी 15 कनरीमा डुबान भएपछि 7 परिवारलाई सुरक्षित स्थानमा राखिएको छ। धनगढी 8 तौलाहा ताल नजिकै नालीमा पानी बग्न अवरोध भएपछि ब्याकलोडर प्रयोग गरेर पानी निकास गरिएको छ। धनगढी एक कलाकार चोकमा नाला सफा गरेर पानीको निकास दिने काम भएको छ। त्यस्तै धनगढी 18 एक गाउँमा गौरी सुनार फुलराम चौधरी र माया श्रेष्ठको घरभित्र पानी पसेपछि नगर प्रहरीले ब्याकलोडरले कुलो खनेर पानी निकास गरेको छ। त्यस्तै धनगढी 19-25 घर नजिकका घरहरूमा पानी पसेपछि कुलो खनेरै पानीको निकास गरिएको छ। धनगढी 3 जनता विद्यालय नजिक पनि पानीको निकास दिने काम भएको छ। धनगढी 5 एक्सिस स्कुल पछाडि नाला अवरोध भएर पानी बग्न बन्द भएपछि निकास दिने काम भएको उपमहानगरपालिकाले जनाएको छ।